आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामी योग र जीवनशैली सम्बन्धी विभिन्न कार्यक्रमहरू लिएर उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, योग र जीवनशैलीको सन्दर्भमा कुरा गर्दा योग अनि मान्छेको जीवनशैलीलाई हेर्ने हो भने जतिले योग सम्बन्धी सचेतना छ, सचेतना भए अनुसार त्यसको अभ्यास गर्न धेरैजनालाई पर्याप्त समय भइराखेको हुँदैन। कसैलाई सचेतनै हुँदैन योग गर्नुपर्छ भन्ने। तर अहिले विभिन्न मिडियाहरूमा योग सम्बन्धी कार्यक्रमहरू आइराखेको हुन्छ। जसलाई केही समय छ उहाँहरूले कुनै न कुनै हिसाबले आफ्नै प्रकारले योगको अभ्यास गरिराख्नु भएको हुन्छ। तर अर्को पक्षमा हेर्दाखेरि योगको बारेमा सचेत भए पनि, योगको बारेमा जानकारी भए पनि उहाँहरूले गर्न नपाउने किसिमको चाहिँ समस्या भइराखेको हुन्छ। जो वर्किङ मान्छे हुनुहुन्छ, प्रोफेसनली काम गरिराख्नु भएको छ बाहिर, र उहाँलाई बिहानको समय या दिउँसोको समय पर्याप्त हुँदैन। योग भनेपछि हाम्रो मनमा कस्तो विचार आउँछ भने बाहिर जाने, योगा म्याट लिएर अथवा बाहिर कुनै खुल्ला ठाउँमा गएर योग गर्ने, त्यो हुन सके अत्यन्तै राम्रो। यदि नसकेको खण्डमा हामी जहाँ छौँ हाम्रो कार्यक्षेत्रमा त्यहीँ बसेर हामीले योगको अभ्यास गर्न सकिन्छ। सामान्य हिसाबले श्वास प्रश्वासको योगभन्दा आसन मात्रै योगमा आउँदैन। श्वास प्रश्वासको कुराहरू, प्राणायाम, त्यसपछि ज्ञानको कुराहरू सम्पूर्ण योगमा अटाउँछन्। हामी यहाँ धेरै कुरा गर्दैछौँ शरीर र श्वास अनि मनको कुराहरू। मनलाई ठिकमा राख्नको लागि शरीरलाई ठिकमा राख्नु जरुरी छ, अनि शरीर र मन दुवै ठिक हुनको लागि श्वास ठिक हुन जरुरी छ। त्यसकारण दर्शकवृन्द, हामी अफिसमा जो निरन्तर अबेलासम्म काम गर्छौँ, व्यस्त हुन्छौँ, योगको लागि थाहा पाए पनि हामीलाई योग गर्ने समय छैन। उहाँले आफ्नो कार्यस्थलमा जुनसुकै बेलामा पनि टाइम थोरै हुनासाथ योगको अभ्यासहरू गर्न सकिन्छ, प्राणायामको अभ्यासहरू गर्न सकिन्छ। आउनुहोस् आजको योग अभ्यास सुरु गरौँ। जो व्यस्त हुनुहुन्छ, जो योग गर्न भ्याउनुहुन्न, समय निकाल्न भ्याउनुहुन्न, उहाँले आफ्नो कार्यकक्षमै, अफिस रुममै बसेर योग, प्राणायाम र ध्यान गर्न सकिन्छ। यो तरिकाले पक्का पनि यहाँहरूलाई मद्दत पुग्नेछ। आउनुहोस् सुरु गरौँ। बिस्तारै बिस्तारै हामी हाम्रो शरीरलाई भाइब्रेसन गर्छौँ। बस्दा बस्दा एकदमै हाम्रो शरीर स्टिफनेस भएको हुन्छ, अल्छी जस्तो लाग्छ, पट्यार लाग्छ। हामीलाई थोरै शरीरलाई भाइब्रेट गरौँ, रक्त सञ्चार गरौँ, सेकिङ गर्छौँ। थोरै श्वास भर्दै छोड्दै गर्छौँ, श्वास लिउँ छोडिदिउँ, थोरै सेकिङ। खुट्टाहरूलाई, हातलाई अलिकति स्ट्रेच, आफ्नै हिसाबले फ्री स्टाइलमा थोरै स्ट्रेच। जब हामी बिहानमा उठ्छौँ अनि शरीर तन्काउँछौँ, योग हाम्रो जीवनको अभिन्न पाटो हो। हामी सिके पनि नसिके पनि योग गरिराखेको हुन्छौँ। शरीरलाई पुरै तन्काइदिउँ, थोरै खुमलाई तलमाथि, अगाडिबाट पछाडितर्फ, दायाँ बायाँ झुल्छौँ। हामी अफिसमा बसेरै धेरै बेरसम्म बसिराख्दा हामीलाई पट्यार लाग्छ। हाम्रो शरीरले पनि ब्रेक चाहन्छ। बेला बेलामा शरीरलाई दायाँ बायाँ, पछाडि जान्छौँ, फेरि अगाडि चौडो छातीमा, पछाडि चौडो छातीमा, पछाडि अनि चौडो छातीमा। टाउकोको मसाज गरिदिउँ। हामीलाई काम गर्दा गर्दा थकान महसुस भए हुन्छ। हाम्रो टप अफ द हेडमा अलिकति हिट आइराखेको हुन्छ, तातोपन हुन्छ। जब हामी धेरै काममा लागिरहन्छौँ, हामीलाई आफ्नो बारेमा पनि ख्याल हुँदैन र एकदमै काम सकिसकेपछि थकित महसुस गर्छौँ। बेला बेलामा रिफ्रेस गर्नाले हामीलाई दिनभरि नै उत्तिकै स्फूर्ति साथ रहनलाई मद्दत गर्छ। टाउकोमा मसाज हल्का
अलिकति थपथपाइदिउँ। हामी जहाँ बसेको छौँ, हामीले काम गर्ने ठाउँमा त्यही नै हामी यो अभ्यासहरू गर्न सक्छौँ। थोरै थपथपाइदिउँ। दायाँ बायाँ आफ्नै हातले आफ्नो टाउकोमा मसाज, रिल्याक्स। देब्रे हातले दायाँ बायाँ मसाज। पछाडिको भागमा थोरै मसाज गर्छौँ। हल्का हल्का थपथपाउँछौँ, प्याटिङ। हल्कापन महसुस गर्छौँ। बिस्तारै लामो श्वास लिउँ, केही बेर रोकौँ, छोडिदिउँ। आँखालाई, आँखाको ढक्कनलाई हल्का बाहिरबाट आइबललाई घुमाउँछौँ। हल्कासँग टच मात्रै, भेरी भेरी स्लाइट टच। डार्क सर्कल लिएर अनि यो गालाको हड्डीमा जहाँ तनाव जम्मा हुन्छ, हामी यसको बारेमा अवेरै भइराखेको हुँदैनौँ। तनाव जम्मा हुन्छ, त्यसपछि हाम्रो अनुहार चाँडै नै, उमेरभन्दा चाँडै नै कामको बोझले एजेड देखिन्छ। र यो एजिङको लागि पनि हामी यो योगहरू गर्ने गर्छौँ। एज घटाउनको लागि, एज कम देखिनको लागि, सधैँ जवान देखिनको लागि योगहरू अत्यन्तै जरुरी छ। रिफ्रेस हुनको लागि योग जरुरी छ। यो कञ्चटको छेउमा पुरै छोरी औँलाले घुमाइदिन्छौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, पछाडिबाट अगाडितर्फ हल्का औँलाको टिप्सले पुरा टाउकोमा, औँलाको टिप्सले रिल्याक्स। कानमा, कानको ढक्कनमा हल्कासँग रिल्याक्स। जको साइडमा हल्का मसाज गर्छौँ, जमा दुवै साइडमा। रिल्याक्स। घाँटीमा नाकको साइड श्वास भर्छौँ। आँखालाई वाइड ओपन एन्ड क्लोज, वाइड ओपन एन्ड क्लोज, वाइड ओपन एन्ड क्लोज। रिल्याक्स। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। फेरि श्वास भरौँ, छोडिदिउँ। रिल्याक्स। हातहरूलाई साइडमा राखौँ, कम्मरलाई सिधा। श्वास भरौँ, अप। Lift your shoulders and down. Lift your shoulders down. ढाडलाई पछाडितर्फ, घुँडाहरूलाई सिधा लक गरौँ थोरै ढाडलाई। ढाडको तल्लो भागलाई, ढाडको तल्लो भागमा चेयरमा धेरै बेर बस्दा या झुकेर काम गर्दा ढाडमा पनि हाम्रो ब्याकबोनमा पेन हुने गर्छ। त्यसलाई रिलिफ गराउनको लागि हामी ढाडको एक्सर्साइज श्वाससँगै। श्वास भरौँ, लक गरौँ ढाडलाई पछाडि बिस्तारै टाइट टाइट एन्ड रिल्याक्स। श्वास छोड्दा रिल्याक्स, लक गरौँ, रिल्याक्स रिल्याक्स। ट्विस्ट गर्छौँ हामी बिस्तारै। दाहिने हातलाई पछाडि ट्विस्ट, चेयरमै समातेर हामी श्वास भरौँ। गर्दनलाई अझै पछाडि, हात पाखुरा तन्किराखेको छ दाहिने हात। श्वास भरौँ, छोडिदिउँ,
श्वास भरौँ, छोडिदिउँ, अझै पछाडितर्फ। फेरि श्वास भरौँ, बिस्तारै बिस्तारै अगाडि। नेक्स्ट साइड, गर्दनलाई पछाडि दाहिनेबाट देब्रेतर्फ। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। ब्रिथ इन एन्ड ब्रिथ आउट। श्वास भरौँ, बिचमा आउँ, गो ब्याक एन्ड डाउन, गो ब्याक एन्ड डाउन। लामो श्वास लिउँ, छोडिदिउँ। खुट्टालाई साइडमा केहीमा मेचमा अडाउन सकिन्छ। हातले टच गर्छौँ। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। बिस्तारै बिस्तारै झुकौँ। हातलाई बिस्तारै माथिबाट श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। श्वास भरौँ and relax. Release. देब्रे खुट्टा राख्दिउँ मेचमा केहीमा। देब्रे हात बिस्तारै खुट्टाको टिप्समा, जुत्ताको टिप्समा राख्छौँ। श्वास भरौँ, माथिबाट बिस्तारै। रिल्याक्स। श्वास लिँदै छोड्दै। कम्मरमा पुरै खिचाव छ, पाखुरामा। श्वास भरौँ एन्ड रिल्याक्स। रिलिज। खुट्टालाई सिधै अगाडि, घुँडालाई लक गरिदिउँ। हातहरू साइडमा छन्। हामी सोफामा बसेको छौँ या चेयरमा बसेको छौँ। चेयरको साइडमा राख्छौँ हातलाई। श्वास भरौँ, अझै अगाडितर्फ, अझै अगाडि अनि माथितर्फ। डाउन एन्ड अप। अलिकति चलाइदिन्छौँ हामी खुट्टालाई। तल माथि, अगाडि पछाडि, अगाडि पछाडि। केही बेर टाइट लक योर नी। दुइटै निजलाई, घुँडालाई पुरा लक गर्छौँ एन्ड रिल्याक्स। केही भारीपन छ लक गर्ने बेलामा। फेरि धेरै जस्तो हामीलाई जब वेट बढ्दै जान्छ घुँडाको समस्या हुन्छ। घुँडाको व्यायाम गर्नाले घुँडामा लुब्रिकेन्ट बढ्दै जान्छ अनि घुँडाको हड्डीको मसाज हुन्छ, मसलहरूको। रिल्याक्स। श्वास भरौँ, फेरि रिल्याक्स। श्वास भरौँ, फेरि रिल्याक्स। श्वास भरौँ, रिल्याक्स। फेरि श्वास भरौँ, घुँडालाई सिधै तन्काइदिउँ। जो बसेर व्यायाम गर्न सक्नुहुन्न पलेटी आसनमा, उहाँहरूको लागि पनि यो आसनहरू सोफामा या चेयरमा बसेर गर्न सकिन्छ। हामीले जति बसेर गर्दा फाइदा हुन्छ त्यत्तिकै फाइदा हुन्छ हामीलाई। जति योगा म्याटमा या फ्लोरमा बसेर गर्दा फाइदा हुन्छ त्यत्तिकै फाइदा हुन्छ हामी बसेर सोफामा या चेयरमा बसेर गर्ने व्यायामले। अप, लिफ्ट योर शोल्डर्स। कम्मरलाई पनि तान्दिउँ थोरै, ढाडलाई। डाउन, फेरि डाउन, फेरि डाउन। बिस्तारै बिस्तारै दाहिने खुट्टालाई समातौँ, माथितर्फ लिफ्ट, माथि। श्वास भरौँ, छोड्दै छोड्दै रिल्याक्स। श्वास भरौँ, माथितर्फ छोड्दै रिल्याक्स। श्वास भरौँ, छोड्दै रिल्याक्स। घुँडाको भाग, पिडुलाको भाग र यो तिघ्राको भागमा पुरै खिचाव हुन्छ यो व्यायाम गर्नाले। श्वास भरौँ, रिल्याक्स। श्वास भरौँ, रिल्याक्स।
हाम्रो नसा खुम्चिएर खुट्टाहरू दुख्ने समस्याहरू हुन्छ हामीलाई। त्यसको लागि जब जतिन्जेल हामी बस्छौँ त्यो बेलामा हामी यो व्यायाम गर्न सकिन्छ। 5-7 मिनट अथवा टाइम अनुसार रिपिट गर्न सकिन्छ। रिल्याक्स, माथि तानो, रिल्याक्स, माथि तानो, रिल्याक्स, माथि, रिल्याक्स। बिस्तारै बिस्तारै दाहिने खुट्टालाई उचालौँ, देब्रे खुट्टा माथि राखिदिउँ, घुँडाको भागलाई प्रेस अनि खुट्टाको भागलाई प्रेसिट प्रेसिट प्रेसिट। जहाँ बसेको छौँ हामी धेरै बेर बस्दा हाम्रो खुट्टामा दुखाइ हुन्छ, त्यो बेलामा हामी यो अभ्यास चेयरमै बसेर गर्न सकिन्छ। जोइन्ट्समा खिचाव छ, पुरै स्ट्रेच छ। श्वास भरौँ, छोडिदिउँ एन्ड रिल्याक्स। नेक्स्ट, खुट्टालाई सिधा राखौँ, घुँडामा प्रेस गर्छौँ हत्केलाले। श्वास भरौँ, खुट्टालाई समातेको छौँ हामीले, प्रेसिट प्रेसिट। श्वास भरौँ, रिल्याक्स, छोडिदिउँ, फेरि श्वास भरौँ, छोडिदिउँ। जब जब हामी धेरै बेरसम्म निरन्तर बसिराख्छौँ, कन्टिन्युअसली सिटिङ पोजिसनमा हुन्छौँ, हाम्रो खुट्टाहरूमा स्टिफनेस आउँछ। यति व्यायाम गर्नाले हामीलाई धेरै रिलिफ मिल्छ। तन्काइदिउँ खुट्टालाई पुरै अगाडितर्फ, हिल जमिनमा छ। हामी जुत्ता खोलेर या जुत्ता लगाएरै गर्न सकिन्छ यो व्यायाम। घुँडा लाग्छ, टाइट टाइट टाइट। श्वास भरौँ, छोडिदिउँ, फेरि श्वास भरौँ, छोडिदिउँ। माथितर्फ उठाउँ खुट्टालाई, पन्जालाई, फेरि तल, माथितर्फ, तल। पिडुलामा पुरै खिचाव छ, स्ट्रेच छ। फेरि माथि, बिस्तारै टेकौँ, प्रेस गरौँ जमिनतर्फ, पुनः प्रेस गरौँ, रिलिज। फेरि प्रेस, खुट्टाले जमिनतर्फ थिचिराखेको छौँ अनि जहाँ बसेको छौँ हिप जमिनतर्फ, ढाड लक छ, लोअर ब्याक लक गरेको छौँ, टाइट गरेको छौँ। रिल्याक्स, रिल्याक्स एन्ड रिल्याक्स। दुवै घुँडाहरू जोडिदिउँ, पछाडि अलिकति सपोर्ट छ। श्वास भरौँ, प्रेस गर्छौँ हातले, टाइट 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 पछाडिको भाग। श्वास भरौँ एन्ड रिलिज। फेरि श्वास भरौँ, दुवै घुँडाहरू जोडिएको अवस्थामा छ, पछाडि समात्छौँ। श्वास भरौँ एन्ड रिलिज। ब्रिथ इन, रिलिज एन्ड रिल्याक्स। खुट्टाहरू सिधै छन्, केही तन्केको अवस्थामा। श्वास भरौँ, बिस्तारै यहीँबाट तल झुक्न सकिन्छ। कम्तीमा 5, 7, 10 पटक हामी यो अभ्यास गर्छौँ। रिल्याक्स। हातलाई तन्काइदिउँ, मुट्ठी बनाऊ, खोलिदिउँ। अप एन्ड डाउन, अप एन्ड डाउन, अप एन्ड डाउन, अप एन्ड डाउन। टाइट एन्ड रिल्याक्स। लामो श्वास लिउँ, बिस्तारै छोडिदिउँ। लामो श्वास लिउँ, बिस्तारै छोडिदिउँ। फेरि लामो श्वास भित्र, श्वास भरौँ, 2, 3, 4 भरौँ, रोकिराखौँ, 2, 3, 4 छाडिदिउँ।
यही क्रमलाई जारी राखौँ। श्वास भरौँ, रोकौँ, छोडिदिउँ। श्वास भरौँ, रोकौँ, छोडिदिउँ। बिस्तारै बिस्तारै आफ्नो शरीरलाई हल्का छोडिदिउँ। हातहरूलाई हल्का, शिरलाई हल्का। जहाँ बसेको छौँ शरीरको पुरा वजन त्यही छोडिदिउँ। बाहिरबाट आउने हरेक आवाजहरूलाई ध्यानपूर्वक सुनौँ अनि मनमा नै स्वीकार गरौँ, ताकि आवाज र हामी एकनास छौँ। आवाजले हामीलाई कुनै डिस्टर्ब गरिराखेको छैन। Relax your shoulders, relax your neck. बिस्तारै बिस्तारै श्वास भरौँ। आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। दर्शकवृन्द, हामी सोफामा या चेयरमा या पलङमा जेमा बसेर पनि घरभित्रै, अफिस रुमभित्रै योगको केही अभ्यासहरू गर्न सक्छौँ। हामीलाई तुरुन्तै रिलिफ हुन्छ। हाम्रो शरीरमा आएको स्टिफनेस या हामीलाई भएको दुखाइ, कुमको पाताको पछाडि दुख्ने समस्या, खुट्टाहरूको नसा खुम्चिने समस्या, यो बसिराख्ने मान्छेलाई, जसलाई योग गर्ने समय पनि हुँदैन र एकैचोटि डाक्टरकोमा पुग्नुपर्ने समस्या हुन्छ, उहाँहरूले यो अभ्यास दैनिक रूपमा 2-3 पटक, जुन बेलामा हामीलाई टाइम हुन्छ त्यो बेलामा अभ्यास गर्ने गऱ्यौँ भने हामी स्वस्थ रहन्छौँ। हाम्रो शरीरमा जुन किसिमको योग गर्दाखेरि फाइदा हुने हो त्यो फाइदाहरू हामीलाई हुन्छ। बसेरै पनि योग गर्न सकिन्छ, प्राणायाम गर्न सकिन्छ, प्राण शक्ति बढाउने, ऊर्जा शक्ति बढाउने योगाभ्यासहरू गर्न सकिन्छ। अनि हामीलाई जब फुर्सद हुन्छ त्यो बेलामा अरू अभ्यासहरू गर्छौँ। हस्त दर्शकवृन्द, यिनै कार्यक्रमहरूसँगै आजको यो योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। योग गर्दै गर्नुहोला। हस्त, नमस्कार।